मेरो electricity powered kitchen. Not the धुवाको टेन्सन, not the ग्यासको प्रब्लम. All Bijuli. म जस्तो स्मार्ट मान्छेको स्मार्ट किचन. नमस्ते. म तपाईहरुको होस्ट आस्था or you can call me Bijuli. र यो शोमा म तपाईहरुलाई इलेक्ट्रिक प्रेसर कुकर यानी बिजुलीबाट चल्ने प्रेसर कुकरमा मिठो मिठो खानेकुराहरु पकाएर देखाउने छु. 1 EPC, 12 recipe. This is Himstar Cooking with Bijuli. So आज चाहिँ अलि ग्रान्ड नै खानेकुरा हामी बनाउन गइरहेको छौं. आज हामी बनाउन गइरहेको छौं भेज बिरयानी. यसको लागि चाहिँ मलाई हेल्प चाहिन्छ नि किन भन्दाखेरि म पनि अलिकति सिक्दै छु बिरयानी बनाउन चाहिँ पर्फेक्ट भइसकेको छैन. सो I'd like to call मेरो प्यारो बहिनी श्रेया सुवेदी. आज चाहिँ एकदमै हामी दुई जना बस्तीको जस्तो भन्दा पनि अझै मेहनत बसेर पाखुरा सुर्केर आज बनाउनु पर्छ. ल स्टार्ट गरिहालौँ है. तपाईलाई नि भेज बिरयानी बनाउन चाहिँ कहाँबाट जाँगर आयो त आज? भेज बिरयानी चाहिँ त्यो अलि लाइट पनि खान मन लाग्ने तर मिठो पनि खान मन लागेको बेला चाहिँ आई गो फर भेज बिरयानी. वाला बनाउने अप्सन पनि छैन कुनबाट गर्ने? बिरयानीको चाहिँ हाम्रो राइसमै पाक्ने हो कि यो चाहिँ बिरयानीको भनेर छुट्टै अप्सन. यसमा हामीले अप्सन्सहरु चाहिँ हाम्रो प्रेसर अनि हाम्रो एउटै खानेकुराहरु एउटै कति धेरै खानेकुराहरु चाहिँ एउटै प्रेसरमा पाक्छ नि त. त्यो हिसाबमा चाहिँ छ के. ल बिरयानी पनि अब लागौँ है काममा. लागौँ. तातो पनि ल हामी घिउ हाल्यौं. अब हामीले सुरुमा अब प्याज फ्राई गरेर निकाल्छौं. भयो मजाले भयो. पाउडर भएको छ चामल चाहिँ तिमीले नै हाल्नुपर्छ. सबै हाल्ने सबै हाल्ने. आधा चाहिँ एकछिनपछि प्लेटिङमा माथिबाट हाल्दिउँ. मिठा स्मेल है. त्यसपछि त अब बिर्को लगाइदेऊ. लगाउने पास. पाक्यो अब त. यो बिबी भनेको चाहिँ के हो? यो चाहिँ हाम्रो अघि टाइम देखाएको थियो नि. यसले हामी राइसमा गर्दाखेरि जति टाइम थियो त्यो टाइम सक्यो अनि अब पाकिसक्यो. उसले काम गर्यो त्यसपछि वार्म मोडमा बसिरहेको छ. अब अलिकति उसले काम सकायो. अब हाम्रो काम छ हैन त? अब हाम्रो खाने काम छ. खोलौँ त. राम्रो देखेछ. बास्ना नि मिठो भएको छ. ल क्या मजाको फ्लफी नै भएको छ है. ल प्लेटिङ गर्नु है. गरौँ. उयो हाम्रो हाल्न बाँकी छ नि. गार्निश गर्न बाँकी छ हामीले अलिकति. स्याफ्रन पनि छ है हामीसँग. ल सबै हाल्दिउँ. हाल्दिउँ. हतार भइसक्यो. ल पस्किम है. मेरो चाहिँ फर्स्ट टाइम हो है भेज बिरयानी बनाएको चाहिँ. तर यसरी खाइहेरौँ है अब चाहिँ. यसपालि भेज बिरयानी. अब म चाहिँ चिकन बिरयानी बनाउने सोचेँ यसमा. चिकन बिरयानी बनाउने तर बनाउनु त बनायौँ कि यो सफा गर्न लास्टै गाह्रो होला नि त हैन? सफा गर्न पनि इजी नै छ तर कसरी सफा गर्ने राम्रोसँग यसको प्रपर वे चाहिँ हाम्रो अरू भिडियोजहरु पनि छ चेक गर्नु होला. त्यति भन्दै ह्यापी बिरयानी भन्दै हामी चाहिँ खाना थाल्यौँ. बाइ बाइ.
Hope you enjoyed the video as much as we enjoyed cooking. तपाईहरुले पनि इपिसी प्रयोग गरेर केही मिठो खानेकुरा बनाउनु भएको छ भने प्लिज हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। इपिसी कसरी चलाउने, यसको सरसफाई र हेरचाह कसरी गर्ने र थप यसको फाइदाहरुको बारेमा अझै जानकारीको लागि हाम्रो स्क्रिनमा देखाइएको भिडियोमा क्लिक गर्नु होला। यस्तै कुकिङ विथ बिजुली भिडियोस हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नभुल्नु होला। See you next time.